Wahapani Azura Savile Pratinun Zala, Wahapani, any John Manu Boygora, Ali Hal, America Boyrapani, Ambro, Gau, Gau, Hamapani, Mali, Soy Borera, Wahad like Mirpuri Soil, Wahad like Derry, Derry Fida Unisa, Derry, John Setana Mulakunesa, Derry Fida Unsa, the one asset program for Sponsor Gone Boygo, John Maestal Lamjung, he is Kuma Porera, big three bosses between America, Iowa, Rajema, Boswas Gordi Amu Boygo, Sarita Bebesai. सरिता पण्डितको प्राइस र प्रायोजकमा आज यो कार्यक्रम साइबर अपराध सुरक्षा सम्बन्धीको जनचेतनामूलक कार्यक्रम भइरहेको छ र उहाँले एउटा सन्देश भिडियो पनि पठाउनु भएको छ एकैछिन हेरौ है त नमस्कार म सरिता अधिकारी पण्डित कार्यक्रममा एउटा बस्दै आएको छु म यसै ढङ्गमा जन्मे उठेको मान्छे भाइबहिनीहरूले चिन्नुहुन्छ यो स्कुल श्री संस्कृति मावी अचलनी दुराडा यस स्कुलमा मेरो तिरनाथ ठुलो बुवा पद्री ठुलो बुवा र मेरो बुवा तिलनाथ अधिकारीको ठुलो योगदान रहेको छ यस स्कुलमा मेरो मलाई कार्यक्रम सञ्चालनको लागि सहयोग गर्न मलाई जुन कार्यक्रम डाक्टर रामहरि सुवेदी जसले आफूले यही विषयमा पीएचडी गर्नुभयो र यही पीएचडी गरेको विषयलाई लिएर गाउँघरमा पनि यो उपयोगी छ भनेर उहाँले ज्ञान बाँड्दै हिँड्नुभएको छ त्यसमा भाइ बहिनीहरूलाई निकै उपयोगी हुनेछ यो साइबर अपराध र अपराधबाट कसरी बच्ने र साइबर अपराध र सुरक्षासँग कसरी सुरक्षित हुने भन्ने बारेमा उहाँले ज्ञान दिनुहुनेछ भाइ बहिनीहरूले सिक्नेछन् र यो ज्ञान अरूलाई पनि बाँड्नेछन् भन्ने आशा गर्दछु हस्त नमस्कार साइबर क्राइम सम्बन्धी हामी विद्या श्री शान्ति मावी सुन्दर बजार तिनमा ए सरी सुन्दर बजार एकमा अवस्थित श्री शान्ति माध्यमिक विद्यालयका विद्यार्थी र हामी शिक्षक स्टाफलाई यो साइबर क्राइमबाट जस्तै फेसबुकहरू चलाउँदा कसरी सुरक्षित रहने मोबाइल हरायो भने के गर्ने जस्तै हामी आफैले पनि कति एउटा अनसेक्योर हिसाबले फेसबुक चलाइरहेका छौँ त्यसबाट कसरी सुरक्षित गर्ने भनेर त्यस विषयमा हामीलाई यो कार्यक्रम के अरे आयोजना गर्नुभएकोमा सर्वप्रथम आयोजकप्रति आभार प्रकट गर्न चाहन्छौँ त्यसमा हामीले अब जस्तै रामहरि सुवेदी सरले यस कार्यक्रमलाई एउटा लमजुङको एउटा पहाड नै भनौँ पहाडी गाउँ गाउँको इलाकामा जस्तै भर्खर भर्खर इन्टरनेट देखेको र कम्प्युटर छोएको र फेसबुक चल्ने मोबाइल किनेको विद्यार्थी र हामी शिक्षकहरूलाई त्यस सम्बन्धी सुरु नै भन्नुपर्छ भर्खर भर्खर भएपछि सुरुमै यस सम्बन्धी जानकारीको लागि उहाँले एउटा त्यस्तो व्यवस्था मिलाइदिनु भएकोमा त्यो परिवारलाई अनि सिकाइदिने मिसहरूलाई र हाम्रो दुराडाँडे दिदी भन्नुपर्छ म पनि उहीँको नै हो हाम्रो दुराडाँडे दिदी सरिता अधिकारीजीलाई म विशेष आभार प्रकट गर्न चाहन्छु र यस सम्बन्धी अब अझ विशेष रूपमा अझ गहन रूपमा केही कार्यक्रमहरू अझ केही अझ अहिलेभन्दा पनि अझ केही विशिष्ट कार्यक्रमहरू पनि उहाँले आफ्नो ठाउँलाई सम्झेर सिकाइदिनु हुनेछ भन्ने हामी आशावादी पनि छौँ र आजको यो कार्यक्रम यति राम्रो हिसाबले सफल भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु माभिमा यो साइबर क्राइम इन्टरनेसनलद्वारा आयोजना भएको यो विशेष कार्यक्रम एकदमै सूचनामूलक सचेतनामूलक कार्यक्रम यहाँहरूले दिनुभएको छ यो धेरै लाभदायक देखियो यो भाइ बहिनीहरूको सामुमा यहाँले जुन प्रस्तुति गर्नुभयो आज धेरै नै लाभदायक देखिएको छ अनि यस विद्यालयमा यो कार्यक्रम आइरहँदा हाम्रो सरिता अधिकारी पण्डित मेरो सहपाठी विद्यार्थी पनि हो हाम्रो क्लास फ्रेन्ड पनि हौ हामी र उहाँको पिताजी तेलेना शर्मा उहाँको मम्मी भवानी शर्मा उहाँको मेरो गुरु पनि हो पाणिनि संस्कृत माध्यमिक विद्यालयमा पढ्दाखेरि उहाँहरूले मलाई पढाउनु भएको हो म त्यहाँ पढ्दाखेरि र म दुराको नजिकैको चेलो पनि हो त्यसले गर्दा हामी धेरै खुसी छौँ उहाँको यस कार्यक्रममा अनि म विशेष यस विद्यालयमा अनि अर्कोतर्फ यो सरिता
जिले जुन स्पोन्सर गर्नुभएको यस कार्यक्रममा यहाँ यस विद्यालयमा उहाँको पिताजीले धेरै वर्ष यहाँको प्रको भूमिकामा यहाँ यस विद्यालयमा पढाउनु भएको पनि हो. त्यसले गर्दा उहाँले अमेरिकामा बसेर पनि हाम्रो विद्यालयलाई सम्झिनु भएकोमा हामी धेरै आभारी छौँ. यस विद्यालय धेरै आभारी छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ. अनि अर्को कुरा, हामी यसबाट हामीले धेरै ज्ञान प्राप्त हुन गयो र उहाँ यस टिम पूजा मिसको जुन एउटा टिम जो उहाँले प्रस्तुतिकरण गर्नुभएको छ, उहाँले धेरै नै राम्रो तरिकाले धेरै लाभदायक तरिकाले प्रस्तुति गर्नुभएको छ. उहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ. विद्यालयले विद्यालय धेरै खुसी छ यस सवालमा. अनि अरू त के भन्न सकिन्छ यी सबै कुरा. अब आउँदा दिनहरूमा पनि सरिताजीले जुन स्पर्श गर्नुभएको छ, उहाँले उहाँको टच यस विद्यालयमा सधैँ रहिरहनेछ भन्ने अपेक्षा गर्न चाहन्छौँ. धन्यवाद. युएसमा बसेर पनि उहाँले आफ्नो गाउँलाई नभुलिकन हजुरहरूलाई उहाँले यो कार्यक्रम लिइसक्नु भयो. आफ्नो गाउँ नभुलिकन युएसमा बसेर पनि यो कार्यक्रम उहाँले लिइसकेर उहाँलाई यो कार्यक्रम मन परेर मेरो गाउँका बाल मेरो गाउँको सानो सानो बाबु नानीहरूले पनि यो कार्यक्रम सिकुन् भनेर उहाँले आजको प्रोग्राम स्पोन्सर गर्नुभएको छ. उहाँको जन्म लमजुङमा यहीँ जन्मनु भएको र यही स्कुल पढेर विगत केही वर्षदेखि अमेरिकाको आयोवा राज्यमा बसोबास गर्दै आउनुभएको सफल व्यवसायी सरिता पण्डितको प्रयास र प्रायोजकमा आज यो साइबर अपराध र सुरक्षा सम्बन्धीको जनचेतनामूलक कार्यक्रम हजुरहरू समक्ष हामीले ल्याउन सफल भएका छौँ. र सरिता पण्डित म्यामले हजुरहरूको लागि एउटा अमेरिकाबाट नै एउटा सन्देश भिडियो पठाउनु भएको छ. एकैछिन हेरौँ. नमस्कार, म सरिता अधिकारी पण्डित, हाल म अमेरिका बस्दै आएको छु. म यसै ठाउँमा जन्मे हुर्केको मान्छे, भाइ बहिनीहरूले चिन्नुहुन्छ. यो स्कुल श्री संस्कृति मावि अचल निजुराडा यस स्कुलमा मेरो जयनाथ ठुलो बुवा, बदिन ठुलो बुवा र मेरो बुवा तिरनाथ अधिकारीको ठुलो योगदान रहेको छ. यस स्कुलमा मेरो मलाई यो कार्यक्रम सञ्चालनको लागि सहयोग गर्न मलायो जुन कार्यक्रम डाक्टर रामहरि सुवेदी जसले आफूले यही विषयमा पिएचडी गर्नुभयो र यही पिएचडी गरेको विषयलाई लिएर गाउँघरमा पनि यो उपयोगी छ भनेर उहाँले ज्ञान बाँड्दै हिँड्नुभएको छ. त्यसमा भाइ बहिनीहरूलाई निकै उपयोगी हुनेछ यो साइबर अपराध र अपराधबाट कसरी बच्ने र साइबर अपराध र सुरक्षासम्म कसरी सुरक्षित हुने भन्ने बारेमा उहाँले ज्ञान दिनुहुनेछ. भाइ बहिनीहरूले सिक्नेछन् र यो ज्ञान अरूलाई पनि पार्नेछन् भन्ने आशा गर्दछु. हस्त नमस्कार. सहायक प्रधानहरू, शिक्षक साथीहरू र यो कार्यक्रम सञ्चालन गर्ने चाहिँ ट्रेनर्सहरू, यो साइबर विकृत यिनै भनौँ होइन र यसमा चाहिँ मुख्य कुरा चाहिँ के छ भनेपछि यसले ल्याएको जुन चाहिँ अलिकति विकृति पनि छ, फाइदा पनि छ, तर यसले ठुलो विकृतिहरू पनि ल्याउँछ. त्यो सम्बन्धी चाहिँ अस्ति दुई महिना अघिदेखि सम्पर्कमा भएर मसित समय माग्दा चाहिँ अस्ति एक गते र दुई गते हाम कि भनेर भन्नुभएको थियो. एक गते फेरि बिदा हुन्छ, दुई गते मात्र हुने कुरा भयो. त्यो कारणले गर्दा तपाईँ 26 र 25 गते आउनु र कार्यक्रम यहाँ सञ्चालन गरिदिनुदेखि र यसबाट हुने जुन चाहिँ हानि नोक्सानी छ त्यसको जानकारी हामीले पायो भने र त्यो जानकारी हामीले ठाउँ दिन पाए राम्रो हुन्छ जस्तो लाग्यो. त्यो सञ्चालन गर्न सक्नुपर्छ जति भन्दै म पनि. नमस्ते. हजुरको शुभ नाम? सञ्जयको. हजुरलाई आजको यस कार्यक्रम कस्तो लाग्यो? वास्तवमा भन्दाखेरि यहाँ उपयोगी लाग्यो. अब हामीले धेरै कुराहरू जानेथेनौँ, सिकेथेनौँ. आज हामीले यस्तो कुरा गर्दा अब हामीले यस्तो कुरामा हामीले सजग रहनुपर्छ अनि अरूलाई
फेरि यस्तो गर्नु हुन्न नि त सिकाउनु पर्छ अब गाउँतिर नि अब नजानेको बुझेको नपढेको मान्छे हुन्छन् तिनीहरूलाई नि भन्नु अनि के सिक्नु भयो आजको प्रोग्रामबाट अब हामीले अब ह्याक भयो कि भएन हेरेर माथि त साँचो लाग्यो अनि अरूलाई के अरे म नदिने पासपोर्टहरू नदिने अनि अन्त्यमा हाम्रो स्पोन्सर सरिता पण्डित म्यामलाई के भन्न चाहनुहुन्छ उनलाई अब त्यो सबैभन्दा धेरै धन्यवाद होइन हामीले यस्तो कुरा कार्यक्रम ल्याइदिएकोमा उहाँलाई धेरै धन्यवाद दिन चाहनुहुन्छ हस् थ्याङ्क यू भाइ बहिनीहरू आज एउटा विशेष कार्यक्रम हुन गइरहेको छ त्यस विद्यालयमा यो कार्यक्रम भनेको साइबर प्रोग्राम यो साइबरको युज अब अहिले भाइ बहिनीहरूले अथवा हरेक मानिसहरूले मोबाइलको प्रयोग गरिरहेका छन् मोबाइलको प्रयोगमा अलि विभिन्न व्यवधानहरू छन् मोबाइलको मिसयुजले अहिले मानव समाजमा धेरै समस्याहरू आइराखेको छ त्यसको सावधानी कसरी अप्नाउन सकिन्छ भन्ने खालको प्रोग्राम हो यो यस प्रोग्राममा यहाँ तिमीहरूले अहिले फोटो देख्यो उहाँ मेरो सहपाठी हुनुहुन्छ सरिता अधिकारी उहाँ मेरो सहपाठी हो उहाँले स्पन्सर गर्नुभएको छ यो प्रोग्राम उहाँ हामीले यसै विद्यालयमा 2043 सालमा एसएलसी दिएका हौँ अनि हामी दुराडाँडा यो 6 नम्बर वडामा उहाँको बसोबास हो मेरो 3 नम्बर वडा हो अहिले मेरो बसोबास चितवन शिवनगरमा उहाँहरूको पनि बाई चान्स घरको पनि चितवन शिव शारदानगरमा घर रहेछ समयवश मलाई खुसी लाग्यो अनि उहाँले यस विद्यालयमा जुन कार्यक्रम दिनुभएको छ उहाँले विद्यालयलाई सम्झिनु भएकोमा हामी धेरै खुसी छौँ यस प्रोग्रामले हाम्रा भाइ बहिनीहरूलाई पनि अब कथम कदाचित यस्तो मोबाइलको मिसयुजबाट जे यति समस्याहरू आउन सक्छ यसबाट कसरी बच्न सकिन्छ भनेर उहाँहरूले एउटा प्रोग्राम दिँदै हुनुहुन्छ त्यो प्रोग्रामलाई भाइ बहिनीहरूले राम्रोसँग क्याच गर्नुहुनेछ र भोलि गएर यो मोबाइलको मिसयुजबाट अब हामीलाई पर्ने विभिन्न व्यवधानहरूबाट हामी कसरी बच्ने कसरी यसको सही प्रयोग गर्ने भन्ने सन्दर्भमा अब आज हामी सिक्दैछौँ र हामीलाई सरिताजीले हामीले सम्झिनु भएको छ यस प्रोग्राम मार्फत सम्झिनु भएको छ हामी धेरै खुसी छौँ यो विद्यालय आभारी छ उहाँप्रति भन्दै म यहाँहरूबाट यो प्रोग्रामहरू अगाडि बढाइदिनुको लागि अनुरोध गर्दछु धन्यवाद अब यहाँ उपस्थित हुनुभएको यो डेभलपिङ साइबर सिक्युरिटी एवेरनेस फार्म वर्क फ्रेमवर्क है का अब तपाईँहरूको पद मलाई थाहा छैन है ट्रेनर हो दुईजना ट्रेनरहरू र उपस्थित चाहिँ विद्यार्थी भाइ बहिनीहरू यहाँ अस्ति लगभग 2 महिना अघिदेखि हो सर है 2 महिना अघिदेखि यो विद्यालय प्लस चाहिँ यहाँबाट यो सर्वोदय जुन मावि छ त्यसमा पनि कार्यक्रम रहेछ त्यो साइबर सम्बन्धी है अहिले हाम्रो चाहिँ साइबरमा जुन चाहिँ कमी कमजोरी छ त्यो कुन प्रकारका कमी कमजोरीहरू हुन्छन् र त्यसले तिमीहरूलाई भनौँ पुर्याउन सक्ने हानि यो एउटा अपराध पनि हो फेरि है त्यो अपराधले तिमीहरूलाई कहाँसम्म के गर्न सक्छ उहाँहरूलाई त्यो सम्बन्धी चाहिँ यहाँ जानकारी दिन आउनुभएको होइन र फाइदा पनि छ यसको बेफाइदा मात्र छ त्यो छैन र त्यही सम्बन्धी चाहिँ जानकारी तिमीहरूलाई 2 सेसन होइन 1 सेसन चाहिँ आज हुन्छ 1 सेसन चाहिँ भोलि हुन्छ तिमीहरूको र है अहिले यिनीहरूको अहिले सकिदिनुहुन्छ भोलि 8 हो र तिमीहरूको 2 सेसन चाहिँ आजै सक्ने र त्यसपछि 8 र 9 यो 2टा कक्षालाई पनि र यो तिमीहरूले लिएको जानकारी जुन हुन्छ
त्यो जानकारी चाहिँ तिमीहरूले आफ्नो गाउँ घर मा पनि चाहिँ पुर्याउने उद्देश्य हो है किनभने यसको प्रयोगले के कस्ता चाहिँ फाइदा छ के कस्ता चाहिँ हानि छ त्यो पुर्याइदिने भन्ने उद्देश्यले यो कार्यक्रम राखेको हो र तिमीहरूले शान्त भएर यहाँ दिएका जुन कुराहरू छ त्यसलाई ध्यान दिएर सुन्ने र आफ्नो छरछिमेकमा पनि त्यसको जानकारी गराउने ल म यति भन्दै म यहाँबाट बिदा हुन्छु तपाईँले आफ्नो काम चाहिँ सुरु गर्नुहोस् है म सरलले पनि पठाउँछु होइन ल नमस्ते नमस्ते हजुरको शुभना मेरो नाम अलिसा अधिकारी हजुरलाई कस्तो लाग्यो आज कार्यक्रम आजको कार्यक्रम एकदमै राम्रो लाग्यो के के सिक्नुभयो यहाँबाट हामीले यति धेरै कुराहरू सिक्यौँ कि जहाँबाट यो साइबर अपराध चाहिँ एकदमै अहिले जहाँ पनि अहिले एकदमै धेरै विकृतिमा आइरहेको छ यसले गर्दाखेरि धेरैको ज्यान समेत गएको छ अनि धेरैको बिजन समेत भइरहेको छ स्पेसल्ली गरेर लेडिजहरूलाई त झन् धेरै प्रब्लममा आइरहेको छ यसले गर्दा अहिले अब विद्यार्थीहरूकै कति पढाइमा एकदम यसले ह्याम्पर गरिरहेको छ अनि अब यदि हामीहरूले अब यति कुरा सिकाएपछि त यति स्टुडेन्टहरूबाट पनि अब साइबर क्राइम उनीहरूले गर्दैनन् भन्ने आशा छ अनि उनीहरूले साइबर क्राइमको विषयमा पनि धेरै कुरा जानेका छन् त्यसैले एकदमै राम्रो छ अनि अन्तिममा हाम्रो सरिता पण्डितमालाई के भन्छ उहाँलाई चाहिँ यति सहयोग गरिदिएकोमा उहाँलाई हामीहरू धेरै यतिभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ उहाँको सहयोगले गर्दा धेरै अब यहाँ इम्प्रुभहरू आउन सक्छ त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छ आज हामी यो शान्ति माध्यमिक विद्यालय कुन्छा अहिलेको सुन्दर बजार नगरपालिका एकको यो मावि विद्यालयमा हाम्रो यो साइबर सेक्युरिटी इन्टरनेसनलकोबाट चितवनबाट दुईजना बहिनीहरू हाम्रो पूजा गुरुङ र अर्को मन्जु दुईजना आउनुभयो हामीलाई धेरै खुसी लाग्यो म हिजो थिइनँ हिजो पनि उहाँले विद्यार्थीहरूलाई दुई तिन घन्टा सिकाउनु भएछ मैले विद्यार्थी आज बुझ्दाखेरि उहाँले हामीलाई धेरै उपयोगी छ भन्ने खालको कुराकानी भएको थियो र मलाई पनि धेरै सिकौँ लगाइरहेको छ र अहिले सिकिसक्यो हामी सबै स्टाफ 25 स्टाफले सिक्यौँ र असाध्यै हामीले चाहिँ वास्तवमा सामान्य कुरा मात्रै हामीले चाहिँ युज गरिरहेको अवस्था थियो र मोबाइल हरायो भने के गर्ने मोबाइलभित्र त्यो सेक्युर कसरी हुने भन्ने खालको कुराहरू चाहिँ ती कुराहरू नजानिरहेको कुराहरू चाहिँ आज विशेष रूपमा हामीले सिक्न पाइयो मलाई त के लाग्यो भने आज विषयवस्तुभन्दा पनि आज पूजा बहिनीको चाहिँ जुन खालको एउटा प्रेजेन्टेसन थियो म त त्यो उहाँको त्यो विषयवस्तुभन्दा पनि प्रेजेन्टेसनतिर बढी ध्यान दियो भने साह्रै इफेक्टिभ लाग्यो साह्रै राम्रो लाग्यो र धेरै कुरा सिकियो भन्ने लाग्छ र फेरि म चाहिँ एउटा सोसल स्टडिजको पनि टिचर भएको हुनाले त्यो यो विषयवस्तु सोसल स्टडिजको टपिकमा पनि छ त्यहाँ पढाउँदै गर्दाखेरि हामी यस्तो डेप्थमा गएर हामीले केही पनि भन्न सकेका थिएनौँ तर यसको कन्टेन्टको त्यसको जुन भ्यालु चाहिँ असाध्यै डेप्थमा रहेछ भन्ने कुरा चाहिँ आजको यो प्रेजेन्टेसनबाट चाहिँ असाध्यै रियलाइज भयो र हामी जस्तो एउटा ग्रामीण क्षेत्रमा पढाउने भर्खर इन्टरनेटमा चाहिँ प्रवेश गरेको विद्यालय शिक्षकहरू हामी भर्खर लर्नर सिकाहरू नै छौँ यस्तो अवस्थामा हामीलाई सुरुकै फेजमा तपाईँले आएर जुन यस्तो खालको एउटा अमूल्य एउटा चाहिँ ज्ञान दिनुभयो यसको लागि हामी असाध्यै आभारी छौँ र तपाईँहरूसँग त छँदैछौँ त्यसको साथमा चाहिँ यसलाई चाहिँ अब यो साइबर सेक्युरिटी इन्टरनेसनलबाट एउटा संस्था नै जन्माएर अब यो नेपालको एउटा ग्रामीण भेगसम्म ल्याउनु हुने राम्ररी सुवेदी सर प्रति स्पेसल्ली वी आर रियली ग्रेटफुल र अर्को चाहिँ अब सरिता दिदी म उहाँलाई दिदी नै भन्न चाहन्छु किनभने उहाँको गाउँ मेरो गाउँ एउटै ठाउँमा भएको हुनाले धेरै लामो समयसम्म उहाँसँग भेटघाट त भएको छैन तर आज उहाँ प्रत्यक्ष रूपमा उहाँले बोलेको भिडियो पनि हेर्नु पाइयो साथै उहाँलाई नजिकै भेट भएरै कुराकानी गरे जस्तो पनि लाग्यो र यसबाट चाहिँ अर्को कुरा अब लास्टमा चाहिँ फाइनल्ली चाहिँ हामीले सिकेको कुरा के हो भने अब यसमा चाहिँ अझै डेप्थमा चाहिँ हजुरले जे जति दिनुभएको छ त्योभन्दा डेप्थमा हामीले अब अन्य कुराहरू सर्च गरेर यसलाई प्र्याक्टिकली लिएर हामीले अब विद्यार्थीहरूलाई अति 400 विद्यार्थी र आफ्नो इष्टमित्र साथीभाइ र अन्य सहकर्मी साथीहरूलाई पनि सिकाउन चाहिँ हामी चाहिँ कटिबद्ध हुन्छौँ प्रतिबद्धता जाहेर गर्छौँ र स्पेसल्ली चाहिँ तपाईँहरू यहाँसम्म टाढाबाट आइदिनु भयो दुःख पाइदिनु भयो हाम्रो विद्यार्थीहरूलाई र हामीलाई चाहिँ जुन अमूल्य ज्ञान दिनुभयो यसको लागि स्पेसल्ली वी आर रियली ग्रेटफुल एन्ड थ्याङ्क यू भेरी मच सरिता पण्डितज्यू
पण्डित उहाँको जन्म लमजुङमा भएको हो र यही स्कुलमा पढेर विगत केही वर्षदेखि अमेरिकाको आयोवा राज्यमा बसोबास गर्दै आउनु भएको सफल व्यवसायी सरिता पण्डितको प्राइस र प्रायोजकमा आज यो कार्यक्रम हुन गइरहेको छ र साइबर अपराध र सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रम हजुरहरूको समक्ष ल्याएका छौँ र हजुरहरूलाई यो कार्यक्रम ल्याउन हामी सफल पनि भएका छौँ दुःख सुख जसरी भए पनि हामी आज सफल भयौँ र हजुरहरूको लागि युएसबाट सरिता पण्डितले एउटा भिडियो पठाउनु भएको छ सरिता पण्डित म्यामले हजुरहरू एकछिन हेर्नुहोस् है त नमस्कार म सरिता अधिकारी पण्डित हाल म अमेरिका बस्दै आएको छु म यसै ढङ्गमा जन्मे हुर्केको मान्छे भाइ बहिनीहरूले चिन्नुहुन्छ यो स्कुल श्री संस्कृति मावी अचल्य बिन्दु राणा यस स्कुलमा मेरो जयनाथ ठुलो बुवा पद्री ठुलो बुवा र मेरो बुवा तिरनाथ अधिकारीको ठुलो योगदान रहेको छ यस स्कुलमा मेरो मलाई कार्यक्रम सञ्चालनको लागि सहयोग गर्नुभयो जुन कार्यक्रम डाक्टर रामहरि सुवेदी जसले आफूले यही विषयमा पिएचडी गर्नुभयो र यही पिएचडी गरेको विषयलाई लिएर गाउँघरमा पनि यो उपयोगी छ भनेर उहाँले ज्ञान बाँड्दै हिँड्नु भएको छ त्यसमा भाइ बहिनीहरूलाई निकै उपयोगी हुनेछ यो साइबर अपराध र अपराधबाट कसरी बच्ने र साइबर अपराध र सुरक्षासम्म कसरी सुरक्षित हुने भन्ने बारेमा उहाँले ज्ञान दिनुहुनेछ भाइ बहिनीहरूले सिक्नेछन् र यो ज्ञान अरूलाई पनि बाँड्नेछन् भन्ने आशा गर्दछु हस्त नमस्कार सर्वप्रथममा त आजको यो कार्यक्रम लिएर हाम्रो यस विद्यालयमा पालन गर्ने आदरणीय बहिनीहरू दुईजनालाई विशेष धन्यवाद दिन चाहन्छु लामो समयको प्रयासपछि समय मिलाएर यस विद्यालयमा आई आजको वैज्ञानिक युगमा हामी संचारलाई कसरी प्रयोग गर्ने भनेर सिक्दै गरेको अवस्थामा संचारको आधुनिक संचारको विकास सँगसँगै यसैका नाउँमा फैलिएका विकृतिहरू जसले समाजलाई एकातिर लाभ गरिरहेको छ भने सँगसँगै फैलिँदै गएका विकृतिहरू जुन छन् त्यसले समाजलाई चाहिँ नराम्रो बाटोतिर डोर्याउन सुरुवात गरेको अवस्थामा बहिनीहरूले आएर यस्तो यो जुन साइबर क्राइम सामाजिक सञ्जाल मार्फत हुने विविध किसिमका अपराधहरूको सन्दर्भमा जुन जानकारी दिनुभयो त्यसको लागि व्यक्तिगत रूपमा विद्यालयको तर्फबाट समग्र विद्यालय परिवारको तर्फबाट धन्यवाद नदिइरहन सकिँदैन यसलाई यही विषयलाई लिएर गहिरो अध्ययन गरी यो प्रविधि विकास गर्नुहुने आदरणीय व्यक्तित्व रामहरि सुवेदी सर जसले यो प्रविधिको विकास गर्नुभयो खुसी लाग्यो हाम्रै एकजना नेपाली बन्धुबाट यस्तो प्रविधि विकास हुनु जुन प्रविधि विद्यालयहरूमा ग्रामीण भेकहरूमा लगायत सबै ठाउँमा ल्याएर अवेर गराउन पाउनु सचेत गराउन पाउनु बाँड्न पाउनु खुसीको कुरा हो त्यसमाथि पनि अझ म यो कुरा भन्न चाहन्छु यो विषयमा हामी गौरवान्वित छौँ हाम्रो यसै विद्यालयका आदरणीय संस्थापक प्रिन्सिपल प्रधानाध्यापक आदरणीय स्वर्गीय गुरु तिलकनाथ शर्मा अधिकारी उहाँको सुपुत्रीले यो कार्यक्रम स्पोन्सर गरेर पठाउनु भएको छ त्यसप्रति हामी असाध्यै आभारी छौँ साथै ऋणी पनि छौँ किनभने उहाँले आफ्नो बुवाले स्थापना गर्नुभएको विद्यालयमा यस्ता विद्यालयहरू नेपालमा सायद धेरै नै छन् सायद यो विषयमा जानकारी दिनुपर्ने सबै ठाउँमा जरुरी छ त्यति हुँदा हुँदै पनि जुन यो आफ्नो बुवाले स्थापना गरेर जन्माउनु भएको फुलाउनु भएको फलाउनु भएको विद्यालयसम्म पठाएर यो एउटा सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जाल मार्फत हुने अपराधका विषयहरूमा जुन किसिमको एउटा जानकारी दिने अवसर सिर्जना गरिदिनु भयो हामी उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छौँ र आशा छ आउँदा दिनहरूमा पनि यो र यस्तै किसिमका थप कार्यक्रमहरूले विद्यालयमा निरन्तरता पाइरहन् हामी त्यो अपेक्षा गर्दछौँ
हस्त धन्यवाद. मेरो नाम विष्णु मार्ग अधिकारी. अब भन्नुपर्दाखेरि त अब यो अहिलेसम्म यो फेसबुकहरू जस्तै इन्टरनेटहरू चलाउँदाखेरिको अवस्थामा कतिपय कुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले र प्लस हामीले पनि सिकिरहेका थिएनौँ, जानिरहेका थिएनौँ. र योबाट चाहिँ हुने जस्तै विकृतिपूर्ण कुराहरू के कस्ता कुन कुन कारणबाट हुन्छन् भन्ने कुरो चाहिँ हामीलाई थाहा थिएन. यो कार्यक्रम चाहिँ तपाईँले यहाँ ल्याएर हामीले प्रस्तुत गरिदिएकोमा हामीलाई थाहा भयो र हामीलाई धेरै खुसी लागेको छ. अनि हाम्रो स्पोन्सर सरिता पण्डित म्यामलाई के भन्न चाहन्छु? हजुर, स्पोन्सर सरिता पण्डित, सरिता पण्डितलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस्, थ्याङ्क यू सो मच. आजको यो कार्यक्रम मलाई अति नै ज्ञानवर्धक लाग्यो. अहिले हाम्रा यी नयाँ युवाहरूलाई, युवा युवतीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, विशेष गरेर टिन एज बच्चाबच्चीहरूलाई चाहिँ धेरै नै प्रभावकारी जस्तो लाग्यो. यस्तो कार्यक्रमको लागि चाहिँ अलि विद्यालयमै केही टाइम लिएर शिक्षक विद्यार्थी सबैले समेट्न पाए झनै राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई. हजुरको शुभ नाम? हजुरलाई कस्तो लाग्यो आजको कार्यक्रम? आजको कार्यक्रम एकदमै के सिक्नु भयो? हामीले योबाट साइबर क्राइमले विभिन्न मानिसहरूको हत्या भइरहेको छ, विभिन्न व्यक्तिहरूलाई ठुलो समस्या फसाएको छ, अनि यस्तो विभिन्न लोभ लालचहरू देखाएर विभिन्न मान्छेहरूको ज्यान लिने समेत. अनि अन्त्यमा सरिता पण्डित म्यामलाई के भन्न चाहन्छु? उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यहाँसम्म आएर हामीले विभिन्न जनचेतना. कार्यक्रम हाम्रो शान्ति मावि कुन्छा साबिक कुन्छा सुन्दर बजार एकमा जो साइबर क्राइम सम्बन्धमा हामी विद्यालयको स्टाफलाई कार्यक्रम चलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ. हामीले सम्पूर्ण स्टाफहरू नै विशेष गरी अहिले नयाँ सोसल मिडिया जो छ त्यसमा भइरहने त्यो क्राइम सम्बन्धमा धेरै कुराहरू हामीले जानकारी हासिल गऱ्यौँ. विशेष गरी हामी फेसबुक चलाउने त्यसबाट सूचना जानकारीहरू लिन मात्रै खोज्ने त्यहाँ भएका भित्री कुराहरू त्यसमा भएका सेटिङहरू हामीले मिलाउन नसकिरहेको त्यसबाट हामीलाई आइपर्ने भविष्यमा आइपर्ने त्यस्ता कठिनाइहरू बारेमा पनि धेरै ज्ञान हासिल भयो. त्यसै गरी यो देश विदेशमै सबभन्दा बढी नै भन्नुपर्ला सायद यो सामसङ मोबाइल बढी चलिरहेको अवस्थामा यो हराउँदाखेरि के गर्नुपर्ने हुन्छ त्यसका विभिन्न प्रक्रियाहरू तरिकाहरू त्यसलाई चाहिँ लग गर्ने कुरादेखि लिएर त्यसमा मेसेज सेन्ड गर्ने कुरा अनि कसरी फाइन्ड आउट गर्न सकिन्छ भन्ने कुरा हामीले धेरै चाहिँ जानकारी हासिल गर्न पायौँ. एउटा विद्यालयको शिक्षकको हैसियतले म यो कार्यक्रम एरेन्ज गर्ने हाम्रो यो पूजा मिस सहितको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु. त्यो भन्दा पनि अब यो कार्यक्रम लन्च गर्नको लागि उहाँ विदेशमा बसेर पनि हामीलाई मेसेज सहित यो जानकारी पठाउनुहुने सरिता म्यामलाई धेरै धेरै साधुवाद दिन चाहन्छु म विद्यालयको सम्पूर्ण टिमको तर्फबाट पनि. आज मलाई यस कार्यक्रम एकदमै उपयोगी लाग्यो किनभने हामीले फेसबुकहरू चलाउँछौँ, इन्टरनेटहरू चलाउँछौँ, यसको गलत उपयोग गरिरहेका हुन्छौँ, त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने अनि अरूको अरूलाई पासवर्डहरू नदिने भन्ने कुरा बुझ्यो. अनि अन्त्यमा हाम्रो सरिता पण्डित म्यामलाई के भन्न चाहनुहुन्छ? उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले गाउँमा पनि यस्तो कुराहरू पार्नुपर्छ भनेर हामीलाई यो भिडियो पठाउनु भयो त्यही भएर. हस्, थ्याङ्क यू. नमस्ते. नमस्ते. हजुरको शुभ नाम? मेरो नाम ज्योत्सना अधिकारी. हजुरलाई आजको यस कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रम चाहिँ धेरै नै प्रभावकारी लाग्यो. हजुर. र हाम्रो 9-12 विद्यार्थीहरूलाई यसरी साइबर क्राइम सम्बन्धी यहाँहरूले दिनुभएको जानकारीले गर्दा हामी शिक्षकहरू सहितले चाहिँ धेरै हामी आफै त्यस सम्बन्धी हामी कति एउटा अनसेफली फेसबुक अथवा अरू चलाउँछौँ भनेर हामीलाई जानकारी भएर आफूलाई सचेत हुने मौका पनि पाइयो. हजुर. अनि आजको स्पोन्सर सरिता पण्डित म्यामलाई के भन्न चाहन्छु? उहाँलाई चाहिँ म के भन्न चाहन्छु अरे, उहाँ दुरा डाँडा कुन गरी चाहिँ म उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले यस्तो विद्यार्थीहरूलाई यो युवा उमेरका विद्यार्थी लगायत हामी सबैलाई यो फेसबुक साइबर क्राइम सम्बन्धी जुन एउटा सचेतनामूलक कार्यक्रममा स्पोन्सर गरिदिनु भयो उहाँलाई चाहिँ विद्यालयको परिवारको तर्फबाट र मेरो तर्फ व्यक्तिगत तर्फबाट एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु. नमस्ते.
नमस्ते हजुरको शुभना मेरो नाम अनुपमा पौडेल हजुरलाई आजको कार्यक्रम कस्तो लाग्यो एकदमै उपयोगी लाग्यो किनभने आजकल हामी विद्यार्थी आफैले पनि जानी नजानी यसको शिकार हुन पुगेका छौँ यसको उपयोग गर्नुको सट्टा हामीले दुरुपयोग गरेका छौँ समय बर्बाद गरेका छौँ कसैको गलत आशयप्रति हामीले बुझ्न सकेका थिएनौँ आज यो कार्यक्रम हेरेर हामीले अरूले लगाउने गलत आशयप्रति र विकृतिप्रति हामी बुझ्न सक्ने भएका छौँ त्यसैले यो कार्यक्रम मलाई एकदमै उपयोगी लाग्यो अनि हजुरले आज यस कार्यक्रमबाट के सिक्नु भयो मैले आजबाट कसैको गलत आशयप्रति सजग रहने कसैले पनि आफ्नो पासवर्ड नदिने यस्तै कुराहरू अनि अन्त्यमा हाम्रो स्पोन्सर सरिता पण्डित म्यामलाई के भन्न चाहनुहुन्छ म उहाँलाई निकै धेरै नै धेरै धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू थ्याङ्क यू हजुरको शुभ नाम चन्द्रमणि हजुरलाई कस्तो लाग्यो आज कार्यक्रम राम्रै लाग्यो के सिक्नु भयो अब साइबर क्राइमहरू सिकियो आफ्नो सेक्युरिटीहरूलाई कसरी जोगाउने भन्ने कुराहरू जान्यो अनि अरूले गर्ने ब्ल्याकमेलहरूमाथि आफू कसरी सचेत रहनुपर्छ भन्ने कुरा अनि अन्त्यमा हाम्रो सरिता पण्डित म्यामलाई के भन्न चाहनुहुन्छ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु किनकि यो उहाँले गर्दा हाम्रो यो किनेजको बेलामा सबैहरू यस्तो कार्यक्रममा फस्न सक्छन् त्यसैले गर्दा उहाँले धेरैभन्दा धेरै सचेत हामीलाई दिनुभएको छ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू धन्यवाद नमस्ते हजुरको शुभ नाम मेरो नाम कञ्चन मल्ल ए आजको कार्यक्रमबाट के सिक्नुभयो आजको कार्यक्रमबाट साइबर क्राइमबाट सचेत हुने कुराहरू अनि अब यो बाटो एकदम बस्ने अनि कस्तो लाग्यो हजुर आजको कार्यक्रम अनि हाम्रो सरिता पण्डित म्यामलाई के भन्न चाहनुहुन्छ उहाँलाई यसको बारेमा एकदम धेरै धेरै धन्यवाद है अब साइबर क्राइमको बारेमा एकदम उहाँले अब त्यो मेरो विक्रम परिया हजुरलाई आजको कार्यक्रम कस्तो लाग्यो एकदम राम्रो लाग्यो के सिक्नुभयो मैले चाहिँ यस कार्यक्रमबाट केटीहरू मात्रै नभइकन केटाहरू पनि त्यस्तो छलकपटमा पार गर्दैन भन्ने कुरो सिकियो आफ्नो आइडीहरू पासवर्डहरू आफ्नो गोप्य कुराहरू कसैलाई पनि दिन हुँदैन त्यसबाट हाम्रो साइबर क्राइम हुन सक्छ भन्ने कुरो सिकियो अनि अन्त्यमा हाम्रो सरिता पण्डित म्यामलाई के भन्न चाहन्छ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु किनभने उहाँले हाम्रो यस्तो ठाउँमा यहाँ पनि इन्टरनेटहरू चलाइन्छ अनि त्यसपछि यस्तो कार्यक्रमहरू त्यस्तो गाउँमा पनि ल्याइदिनु भयो उनीहरू पनि त्यस्तो क्राइमबाट बच्न सक्छन् भनेर कार्यक्रम ल्याइदिएको धन्यवाद दिन्छ